मिल्छ। तर एकैछिन 10 मिनट बसेर एक माला जपाउन भन्यो भने समय मिल्दैन अरे। नित्य सेवा गर्ने समय पुगेन। कहीँ जानु पर्यो, बस 2 घन्टा लगाएर मेकअप गर्ने समय भयो। बाटोमा जाँदा खाने, आफूलाई भोक लाग्छ भनेर खाने बनाउने त्यो समय पनि मिल्यो। सब गर्ने समय मिल्यो। बस 5 मिनट ठाकुरजीको सेवा गर्ने गरेको थियो, त्यसको लागि समय पुगेन। यस्तो छ राजन, सत्कर्मको लागि समय मिल्दैन, मिलाउनु पर्छ। र सबैभन्दा पहिला श्रोतव्य, सुन्ने बानी बसाल्नु। के सुन्ने त भन्दा भगवानका गुणानुवादहरूलाई सुन्ने, परब्रह्म परमात्माका कीर्तनहरूलाई सुन्ने। अनि सुन्दै सुन्दै गएपछि अनि प्रेम हुन्छ अरे प्रभुमा। अनि बल्ल हामीले चिन्न थाल्छौँ। अनि ओहो, भगवानले यस्तो गर्नुभएको रहेछ, भगवान कति दयालु हुनुहुँदो रहेछ, भगवानले हामीप्रति कति कृपा गर्नुभएको रहेछ। बस अब हामीलाई मनमा त्यो प्रेमको उजागर हुन्छ। त्यसपछि अब सुनिसकेपछि के गर्ने त भन्दा कीर्तितव्यश्च, त्यसपछि कीर्तन गर्नु, भगवानको भजनलाई सँगसँगै गाउने प्रयास गर्नु। नाम संकीर्तनमा धेरै ठुलो शक्ति छ। अब प्रसङ्ग छैन, हामी जुन प्रसङ्गमा गयो फेरि त्यतै हराउन थाल्छौँ। फेरि अब कीर्तनको महत्त्व कस्तो छ कुनै दिनमा फेरि सुनाउला अवश्य पनि। नाम संकीर्तनको धेरै ठुलो महत्त्व छ। मैले योभन्दा पहिलाको कथामा केही अलि लामै समयसम्म केही बोलेको थिएँ यो विषयलाई लिएर, नाम संकीर्तनको विषयमा। हजुरहरूले दीप टेलिभिजनमा 5:30 बजेदेखिको कथामा अब त्यो कुन दिनमा आउँछ एपिसोड, हजुरहरूले सुन्न सक्नुहुन्छ त्यो कथा। यस्तै प्रकारले अब त्यसपछि कीर्तितव्य, कीर्तन गर्नु। अनि स्मर्तव्य, त आफूले सुनेको कुरा, आफूले गाएको कुरा अरूलाई पनि भन्ने गर्नु। त्यो कथा यानि अरूलाई पनि सुनाउनु। आज हजुरहरूले यहाँ बसेर जुन कथा सुन्नुभयो, अब गएर घरमा गएर छोराछोरीहरूलाई, छिमेकीहरूलाई भगवानका यी दिव्य कथाहरू सुनाउने गर्नु। ओहो, भगवानले यस्तो लीलाहरू गर्नुभएको रहेछ, प्रभु परमात्माले यसरी गिरिराज धारण गर्नुभएको रहेछ, भगवानले यस्ता प्रकारले कलीको दमन गर्नुभएको रहेछ, भगवानको जन्म यसरी भएको रहेछ। यानि जे हजुरहरूले सुन्नुहुन्छ त्यो गएर अरूलाई पनि सुनाउने गर्नु। अझै प्रश्न गर्नुहुन्छ सुखदेवजीले, गुरुदेव मैले कथा सुन्ने, गाउने, कीर्तन गर्ने धेरै प्रयास गरेँ, तर यो मन यति चञ्चल छ कि बस माला लिएर बस्यो भने त्यो मन्त्र पुरा नहुँदै राधे कृष्ण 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 राधे राधे। हेर्नुहोस् अहिले जे घटिरहेको छ त्यही भन्दै हुनुहुन्छ यहाँ, राधे कृष्ण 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 राधे राधे। पल्लो घरको मुखियाले साउ पनि लग्यो, ब्याज पनि लग्यो। आधा त यता मन्त्र हुन्छ, आधा उतातिर व्यवहारको कुरा आउँछ, व्यवहारका। जतिसुकै मन भगवानमा ल्याउन खोजे पनि लाग्दैन। अब त्यो कसरी यो मनलाई हामी नियन्त्रणमा लिने? त्यसका लागि जित सनो जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनः सन्धारयद्धियः। राजन, त्यो मनलाई नियन्त्रणमा राख्नको लागि के गर्ने त सबैभन्दा पहिला भन्दा आफूले आसनलाई जित्नुपर्छ। एउटै आसनमा धेरै बेरसम्म बस्ने बानी बसाउनु पर्छ। हाम्रो बानी एकैछिन आधा घन्टा कथा सुन्न बस्यो भने कहिले एउटा खुट्टो उता फर्कायो, कहिले अर्को खुट्टो उता फर्कायो, मेसो मिल्यो भने ब्यास गद्दीतिरै खुट्टो पसारेर बस्न पनि सक्छौँ।
हो कसैलाई समस्या हुन्छ, अशक्त हुन्छौँ, बिरामी पनि हुन्छौँ, समस्या पर्न सक्छ, त्यो अलग कुरा हो। तर एउटै आसनमा धेरै बेरसम्म बस्ने बानी बसाल्नु, आसनलाई जित्नु। एकैचोटि सकिँदैन धेरै बेर बस्न। आज 5 मिनट बस्यौँ भने भोलि 7 मिनट बस्ने प्रयास गरौँ। पर्सि अझै केही बढाउने 10 मिनट बनाऊ। अर्को दिन अझै 2-4 दिनमा अझै बढाएर 15 मिनटसम्म निरन्तर एक आसनमा बस्ने प्रयास गरौँ। यसरी सबैभन्दा पहिला राजन आसनलाई जित्नु पर्दछ। बोले भक्तवत्सल भगवानको जय। जब आसनलाई जित्छौँ त्यसपछि के गर्नु त भन्दा जित श्वास हो। अनि श्वासलाई जित्नुपर्छ अरे। श्वासलाई कसरी जित्ने भन्दा प्राणायामको द्वारा। कुम्भक, रेचक, पूरक आदि नाम गरेका प्राणायामका भेदहरू छन्। प्राणायामका भेदहरू छन्। अनि प्राणायाम गर्नु। बस पहिला यसरी दायाँ नासा छिद्रलाई बन्द गर्ने, देब्रे नासा छिद्रबाट श्वास लिने, आनन्दले लामो सास लिने, अनि भित्र सास दुवै नासा छिद्र बन्द गरेर अनि श्वासलाई भित्रभित्रै बन्द गर्ने, अनि त्यो भगवानको अनन्य कृपालाई मनमा नै सम्झिने, अनि फेरि यता दायाँ नासा छिद्रबाट फेरि त्यो श्वासलाई छोड्ने। यसरी पुराणका भेदहरू रहेका छन्, प्राणायामका भेदहरू रहेका छन्। प्राणायामको द्वारा आफ्नो श्वासलाई जित्ने प्रयास गर्नु। बोले भक्तवत्सल भगवानको जय। मनुष्यलाई गिन्तीको श्वास मिल्छ अरे। हेर्नुहोस्, कतिपटक सास फेर्ने भन्ने कुरा हामीलाई जन्मिने बित्तिकै भगवानले तोकेर पठाइदिनु भएको हुन्छ। लामो उमेरसम्म बाँच्ने हो भने प्राणायाम गर्नु, अनि त्यो श्वासलाई बिस्तारै आफूभित्रै रोक्ने प्रयास गर्नु, त्यो श्वासको गतिलाई अलि ढिलो ढिलो बनाउने प्रयास गर्नु। साधु सन्तहरू, जो ध्यानीहरू, योगीहरू किन हजारौँ वर्ष बाँच्थे? उनीहरूले प्राणायामद्वारा बस त्यो श्वास भित्रभित्रै रोक्ने गर्दथे। त्यही भएर लामो समयसम्म, उमेरसम्म उनीहरूको आयु रहने गर्दथ्यो। राजन त्यही भएर सबै त्यसपछि जिता श्वासो, जितासनो जित श्वासो, जित सङ्गो जितेन्द्रिय। अब तेस्रो नम्बरमा के गर्ने भन्दा सङ्गतलाई जित्नुपर्छ। सही सङ्गत गर्ने, कुसङ्गतबाट बच्ने। हेर्नुहोस्, हाम्रो जीवनमा यदि राम्रो सङ्गत भयो भने, सामान्य हेरौँ, एउटा कमिलो हुन्छ। कमिलो एउटा फुलमा गएर बस्यो भने त्यही कमिलो भगवानको चरणमा आएर सँगसँगै चढ्न पाउँछ। अब अन्य कुनै फोहोरी चिजहरूमा गयो भने बस नालीमा डुबेर मर्छ। अथवा यदि जीवनमा राम्रो सङ्गत भयो भने बस त्यो व्यक्तिको जीवन सफल हुन्छ। यदि जतिसुकै ध्यानी ज्ञानी किन नहोस्, खराब सङ्गतमा पर्यो भने बिस्तारै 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 त्यो पतनको तर्फ जान्छ। त्यही भएर राजन अनि सङ्गतलाई जित्नु पर्दछ। सङ्गतको धेरै ठुलो प्रभाव हुन्छ जीवनमा। भोलि भक्तवत्सल भगवानको जय। अनि यी सबै कुराहरूलाई हामीले जित्दै गयौँ भने अनि इन्द्रियहरूलाई जित्ने प्रयास गर्नु। इन्द्रियलाई जित्नु भनेको, मान्नुहोस्, यो आँखाले त राम्रै चिज हेर्न खोज्छ। अब हामीलाई ज्ञान हुनसक्छ भगवानको सुन्दरताको विषयमा। अब मनै मन सम्झिनुहोस्, यो त्रिलोकमा, यो त्रिभुवनमा भगवान श्याम सुन्दर भन्दा सुन्दर अरू कोही छ होला त? कोही छैन। बस यी आँखालाई अरू बाहिरी सुन्दरतामा होइन, भगवानको सुन्दरतामा लगाउने प्रयास गर्ने। यी कानले राम्रै कुरा सुन्न खोज्छन्, इन्द्रियहरूले, श्रवणेन्द्रियहरूले बस अब गीत गजल होइन, भगवानको नाम संकीर्तन भजनतर्फ घुमाइदिने, मोडिदिने। इन्द्रियहरूलाई जित्ने त्यसरी भनेको। यस्ता प्रकारले
इन्द्रियहरूलाई पनि हामी बसमा राख्न सक्छौँ। बोलिए भक्तवत्सल भगवानको जय, कृष्ण कन्हैया लालको जय। जब हामी इन्द्रियलाई पनि जित्दै जान्छौँ हे राजन, त्यसपछि भगवानलाई बिस्तारै बिस्तारै साक्षात्कार गर्न अनि कुनै गाह्रो हुँदैन। पातालमे तस्सहि पादमूलं पठन्ति पार्ष्णे प्रपदे रसातलम। यो सारा विश्व ब्रह्माण्डलाई नै भगवानको स्वरूप हो भनेर जान्नु। बस यो हामीहरू जुन पृथ्वीमा बसेका छौँ, हामी भगवानको नाभि प्रदेशमा बसेका छौँ। बस यो बीच भागबाट माथिको भाग जुन भू भुव सुह महरलोक आदि आदि जो माथिका 7 लोकहरू छन्, हामी भगवान यो पृथ्वीभन्दा माथि रहेका छन्। त्यो भगवानको नाभिभन्दा माथिको शरीरको भाग हो। अनि तलका जुन अतल बितल सुतल पाताल आदि आदि गरेका जो 7 लोकहरू तल छन्, तिनीहरू भगवानको नाभिभन्दा मुनिको प्रभुको त्यो स्वरूप हो। यो विश्व विराट स्वरूपको ध्यान गर्नु, सूक्ष्म स्वरूपको पनि ध्यान गर्नु र यो भगवानमा यो मन लगाउनु। बोले भक्तवत्सल भगवानको जय, कृष्ण कन्हैया लालको जय। यसरी भगवानको चरणमा आफ्नो मन लगाउने गर्नु पर्दछ। रामका चरणमा चित्त लाउनु, कहिल्यै नबिर्सनु चोलायो 2 दिनको। रामका चरणमा चित्त लाउनु, कहिल्यै नबिर्सनु चोलायो 2 दिनको। रामका चरणमा चित्त लाउनु, कहिल्यै नबिर्सनु चोलायो 2 दिनको। रामका चरणमा चित्त लाउनु, कहिल्यै नबिर्सनु चोलायो 2 दिनको। हरि कागज को पुतली हो, कागज को पुतली। यो देह हाम्रो कागज को पुतली हो, कागज को पुतली। ए हावा लागे उडाइ लान्छ, कहिल्यै नबिर्सनु चोलायो 2 दिनको। ए हावा लागे उडाइ लान्छ, कहिल्यै नबिर्सनु चोलायो 2 दिनको। जय जय हो, हरि बोल। एक पटक सबैले ताली बजाउँ त। यो देह हाम्रो माटोको मूर्ति हो, माटोको मूर्ति। यो देह हाम्रो माटोको मूर्ति हो, माटोको मूर्ति। ए पानी परे गली जान्छ, कहिल्यै नबिर्सनु चोलायो 2 दिनको। ए पानी परे गली जान्छ, कहिल्यै नबिर्सनु चोलायो 2 दिनको। रामका चरणमा चित्त लाउनु, कहिल्यै नबिर्सनु चोलायो 2 दिनको। रामका चरणमा चित्त लाउनु, कहिल्यै नबिर्सनु चोलायो। जय जय हो। यो देह हाम्रो खोलाको बालुवा हो, खोलाको बालुवा।
यो देह हाम्रो खोलाको बालुवा हो, खोलाको बालुवा। ए बाढी आए बगाई लान्छ कहिले, नबिर्सनु चोलायो 2 दिनको। बाढी आए बगाई लान्छ कहिले, नबिर्सनु चोलायो 2 दिनको। हे रामका चरणमा चित्त लाउनु कहिले, नबिर्सनु चोलायो 2 दिनको। रामका चरणमा चित्त लाउनु कहिले, नबिर्सनु चोलायो 2 दिनको। हे रामका चरणमा चित्त लाउनु कहिले, नबिर्सनु चोलायो 2 दिनको। रामका चरणमा चित्त लाउनु कहिले, नबिर्सनु चोलायो 2 दिनको। बोले भक्तवत्सल भगवानको जय। यस्ता प्रकारले येन केन प्युपायेन मनः कृष्णे निवेशय, कुनै न कुनै माध्यमले भगवानमा मन लगाउनु। यो 2 दिनको चोला कहिले कसरी जान्छ केही पनि थाहा छैन राजन। आज धेरै भक्तजनहरूको उपस्थिति छ, हाम्रो आदरणीय बाबाजीहरू पनि पाल्नु भएको छ, विशेष सम्मान छ यहाँहरूप्रति। भगवानका भक्तहरूको विशेष आगमन छ। अझै भोलिको दिनमा त धेरै भक्तहरू आउँदै हुनुहुन्छ। पुष्य औँसे तीर्थ श्राद्ध गर्ने दिन पनि हो। पर्सि मकर सङ्क्रान्ति, यो सालकै विशेष पर्व परेका छन् बीचमा 2वटा। धेरै भक्तहरूको आगमन हुँदैछ। अब हामी सोचिरहेका छौँ धेरै भक्तहरूले गुरु हामी पनि आउने व्यवस्थापनलाई कसरी मिलाउने भन्ने जस्तो पनि लाग्छ कहिले कहिले त। धेरै भक्तहरू एकैचोटि आउँदाखेरि, तर चिन्ता नगर्नुहोला, अवश्य पनि ठाकुरजीले व्यवस्था सब आफै मिलाउनुहुन्छ, चिन्ता नगर्नु। यो अवसर हो सबैजना आउने, देवघाट धाममा स्नान गर्ने, कथा श्रवण गर्ने। 18 पुराण चलेको छ। अब यो पुष्य औँसीको बेलामा पितृहरूको कर्म गर्न त्यसै पनि अत्यन्त उत्तम हुन्छ। यसैमाथि पनि 18 पुराणको कर्ता यहाँहरूले बन्ने एउटा अवसर पनि पाउनु भएको छ। यही बेलामा तुरुन्तै फोन गर्नुहोला। यदि भोलि अमावस्याको अवसर पारेर यहाँहरूले दान गर्ने हो भने पनि स्क्रिनमा नम्बर दिएको छ, फोन आजै गरेर यहाँहरूले नाम आजै दर्ता गराउनुहोला। भोलि धेरै भिडभाड हुन्छ। त्यो भोलि धेरै भक्तहरू यहीँ आएर दान गर्ने भक्तहरू हुनुहुन्छ, यहीँ आएर नाम लेखाउने भक्तहरू हुनुहुन्छ। भोलिको समयमा फोन उठ्ला नउठ्ला आजै यहाँहरूले फोन गर्नुहोला। स्क्रिनमा नम्बर अवश्य दिएको छ, यहाँहरूले अवश्य फोन गरेर बुझ्न सक्नुहुनेछ। यदि देवघाट आउने यहाँहरूको इच्छा छ भने पनि अब बस्ने खाने आदि इत्यादि व्यवस्थाको लागि पनि फोनको मार्फत यहाँहरूले सोध्न सक्नुहुनेछ। बोले भक्तवत्सल भगवानको जय। आनन्द कंद भगवानको जय। यस्ता प्रकारले यहाँ श्री सुकदेवजी महाराजले राजा परीक्षितलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। अब अगाडि गएर सुकदेवलाई लागिरहेको छ। परीक्षितले भजन गर्नका लागि प्रश्नहरू गरेका छन्, दरबार छोडेर त आएका छन्। अझै कुनै कुराको मोह त छैन कतै अन्तरात्मामा। कहिले कहिले हामीलाई वैराग्य लाग्छ नि घरमा, सबै देख्दा देख्दै अब यो घर सर छोडिदिन्छु, जान्छु देवघाटतिरै गएर आनन्दले भजन गरेर बस्छु भन्ने मन आउँछ। उस्तै पर्यो भने घर छोडेर आउँछौँ पनि। अनि आउँदा आउँदै देवघाट आइ नसक्दा सानो नातिको याद आउँछ। ओहो त्यो नातिले के गर्दै होला, आमा भन्दै आउँदैछ होला, यति बेला मलाई खोज्दैछ होला हैन। वैराग्य लाग्छ, तर एकैछिनमा फेरि त्यो मोहले फेरि फर्काइहाल्छ उतातिर। त्यस्तै झैँ त भएको छैन। कुनै कुराको कामना त छैन, कुनै वासना मोहले त उनलाई छोएको छैन। परिपक्व छन् कि छैनन् विचार गर्दै हुनुहुन्छ आज सुकदेवजीले। राजन हेर, कुनै पनि व्यक्तिले के चिज प्राप्त गर्नका लागि कुन भगवानको उपासना गर्ने त। जस्तै धेरै अन्नपूर्णको भण्डार भरियोस्,
अन्नपूर्णाको अन्नको कहिल्यै कमी नहोस् भन्ने त्यस्तो कामना छ भने अदितिको पूजा गर्नुपर्दछ। यदि कसैलाई धेरै राम्रो बन्न पाए हुन्थ्यो, ह्यान्डसम बन्न पाए हुन्थ्यो, सुन्दरी बन्न पाए हुन्थ्यो भन्ने कसैको मनमा छ भने गन्धर्वहरूको पूजा गर्नु उपासना गर्यो भने विश्व सुन्दरी बनिन्छ अरे, खुब राम्रो भइन्छ अरे। यस्तै प्रकारले कसैलाई यदि म धेरै ज्ञानी बन्न पाए हुन्थ्यो, धेरै विद्या आर्जन गर्न पाए हुन्थ्यो भन्ने छ भने यहाँ भागवतमा त भोलेनाथको उपासना गर्नु भनेको छ र सरस्वती माताको पनि उपासना गर्न सकिन्छ। परीक्षितको मनमा पनि त्यस्तै कुनै कामना छ कि भनेर त्यो जिज्ञासा मेटाइदिनु भएको छ यहाँ शुकदेवजीले। यस्तै प्रकारले कसैलाई एउटा ब्रह्म तेजको कामना छ भने ब्रह्माजीको उपासना गर्नु, यदि शक्तिशाली बन्नु छ भने इन्द्रको उपासना गर्नु पर्दछ। यदि कसैको सन्तान छैनन्, सन्तान भयो हुन्थ्यो भन्ने यदि इच्छा भयो भने, कामना भयो भने प्रजापतिको उपासना गर्नु पर्दछ। र अत्यन्त लामो समयसम्म बाँच्नु पाए हुन्थ्यो, धेरै उमेरसम्म मेरो आयु लामो भए हुन्थ्यो भन्ने कसैको कामना भयो भने कसको पूजा गर्ने त भन्दा अश्विनी कुमारको उपासना गर्ने। यस्ता प्रकारले नाना प्रकारका कामनाहरू, यस्तो गर्यो भने यो प्राप्त हुन्छ, यो गर्यो भने यो प्राप्त हुन्छ भन्नुभयो। परीक्षितले सोध्नुहुन्छ, गुरुदेव कुनै कामना पनि नहोस् तर सब चिज प्राप्त होस् यस्तो केही छैन? हरेक कुरा प्राप्त होस्। जुन भगवानको उपासना गर्नाले मनमा विशेष कामना नहोस् तर सारा सर्वस्व प्राप्त होस्। अकामः सर्वकामो वा मोक्षकामोदारदिः तीव्रेण भक्तियोगेन यजेत पुरुषं परम्। यदि त्यस्तो हो भने भगवान योगेश्वर भगवान श्री कृष्णको भजन गर्नु, जसलाई जे चाहिएको छ त्यो प्राप्त हुन्छ। संसारका कुनै विषय वस्तुको इच्छा छैन भने पनि मोक्षको प्राप्ति हुन्छ, भगवानको त्यो चरणको प्राप्ति हुन्छ। यसरी आज कथाहरू, दिव्य दिव्य कथाहरू श्रवण गराउँदै जानुभएको छ र भन्नुहुन्छ, हेर राजन, यदि यति सुन्दर मनुष्य चोला पाएर पनि यदि मनुष्यले भगवानको चिन्तन गर्दैनन् भने, भगवानको भजन गर्दैनन् भने त्यो मनुष्य चोला भनेको व्यर्थ हुन्छ, कुनै कामको हुँदैन। वर्ह्यते ते नयने नराणां लिङ्गानि विष्णो न निरीक्षतो ये पादौ निर्णाम तौ द्रुमजन्मभाजौ छत्राणि नानो व्रजतो हरेर्यो। राजन, यति दिव्य सुन्दर चोला पाएर भगवानको भजन गर्दैनन् भने वर्ह्यते ते नयने नराणाम, ती सुन्दर आँखाहरू छन् तिनी कुनै कामका हुँदैनन्। जब यदि भगवानको दर्शन गर्दैनन्, साधु सन्तको दर्शन गर्दैनन्, लिङ्गान विष्णु न निरीक्षतानि, बस यदि यो सुन्दर पाउ पाएर तीर्थव्रत गर्दैनन्, मन्दिरको परिक्रमा गर्दैनन्, भगवानको सेवाको कार्यमा अगाडि बढ्दैनन् भने ती पाउ पाउनु पनि व्यर्थ छ। विलेवतो विक्रम विक्रमानि न शृण्वतः कर्णपुटे नरस्यः। यो विशेष गरेर यदि सुन्दर प्रभुले कान दिनुभएको छ, यो कान पाएर भगवत भक्ति श्रवण गर्दैनन्, कथालाई श्रवण गर्दैनन् भने त्यो कानको पनि कुनै काम छैन। त्यो कान होइन, त्यो त एउटा मुसाले खोलेको त्यो सर्प बस्ने प्वाल समान हो, त्यो कुनै काम छैन त्यसको।
जिह्वा सती दार दुरिके वसुतः भन्नुभएको छ। सुन्दर कण्ठ पाएर, त्यो ध्वनि आवाज पाएर, जिह्वा जिब्रो पाएर यदि भगवानको भजन गर्दैनन् भने त्यो आवाज, त्यो कण्ठ जति सुकै कोकिला कण्ठी किन नहोस्, काम छैन। जब राम नामलाई गाएनौ, गायक भएर के भोर, माता पिताको सेवा गरेनौ, लायक भएर के भोर। गृह त्यागेर ठुला स्वामी भयो, गृह त्यागेर ठुला स्वामी भयो, उपदेश दिन्छौ दुनियाँलाई, मनमा वैराग्य आएन, स्वामी भएर के भोर। जब राम नामलाई गाएनौ, गायक भएर के भोर। यदि जति सुन्दर आवाज पाएको भए पनि, कण्ठ पाएको भए पनि, जब त्यो कण्ठले, त्यो जिह्वाले भगवानको नामलाई गाउँदैन भने बाबा आमा सज्जन वृन्द, त्यो कण्ठको, त्यो जिह्वाको कुनै काम छैन। सुखदेवजीले कस्तो उपमा दिनुभएको छ। त्यो आवाज भनेको, त्यो सुन्दर ध्वनि कण्ठ भनेको त्यो कस्तो हो त भन्दा, यदि भगवानको भजनलाई गाउँदैन भने त्यो ध्वनि, त्यो कण्ठ भनेको बर्सातको समयमा त्यो पानी जमेको ठाउँमा अनि भ्यागुताहरू आएर बस्छन्, अनि त्यो भ्यागुताहरूले टर्र टर्र कराउँछन्, सबलाई डिस्टर्ब गर्छन्। बस त्यस्तै हो, काम छैन। जब माता पिताको सेवा गरेनौ, लायक भएर के भोर। पढ्यौ लेख्यौ, खूब विद्वान बन्यौ, खूब नाम कमायौ, डाक्टर इन्जिनियर पाइलट के बन्यौ बन्यौ, तर त्यो घरमा भएका त्यो वृद्ध बाबा आमाको सेवा गरेनौ भने तिमी त्यो लायक हुनु व्यर्थ छ। तिम्रो त्यो विद्वता, तिम्रो त्यो प्रतिष्ठा, तिम्रो त्यो इज्जत बस पानीमा मिलेर जान्छ, कुनै कामको रहँदैन। सबैभन्दा पहिला माता र पितालाई आफ्नो ईश्वर, आफ्नो भगवान, सबैभन्दा ठुलो परमेश्वर भनेर पूजा गर्नुपर्छ। यही सिकाउँछ शास्त्रले, यही ज्ञान दिन्छ। अहिले त विडम्बना छ धेरै ठाउँमा, यहाँ त त्यस्तो छैन, ठिक छ हामी बुझ्छौँ, तर कतिपय ठाउँमा हामी जाँदाखेरि बिचरा ती बाबा आमाहरू वृद्ध अवस्था छ, भित्र गएर तातो पानी तताउन सक्ने अवस्था छैन। छोराहरू कहाँ कहाँ हुनुहुन्छ, कहाँ कहाँ, परिवारहरू कहाँ कहाँ आफ्नो कार्य व्यस्तताले बाहिर बाहिर के कता कता हुनुहुन्छ, कता कता। बिचरा त्यो एउटा सिटामलको टाउको दुखेको बेलामा एउटा सिटामलको ट्याब्लेट ल्याएर खान दिनेवाला कोही छैन। बस चिसो भएको बेलामा एक गिलास तातो पानी दिनेवाला कोही छैन। बिचरा त्यो वृद्ध आमा धर धर रोएर बस्नुभएको छ। सज्जन वृन्द, युवा दाजुभाइहरूलाई म भन्न चाहन्छु, यदि त्यस्तो अवस्था छ भने छोडिदिनुहोस् धन सम्पत्ति कमाउन। कमाउने दिन पछि आउँछन्, तर त्यो बाबा आमाको सेवा पछि खोजेर पाइँदैन।
हजुरको जीवन भगवानको कृपा रह्यो भने धेरै समय छ, कमाउने दिन अवश्य आउँछ पछि। तर पछि खोजेर पाइँदैन त्यो सम्बन्ध, त्यो आमालाई, त्यो बाबालाई। जो भाग्यमानी हुनुहुन्छ दीर्घकालसम्म, लामो समयसम्म बाबा आमाको साथमा रहेर सेवा गर्ने एउटा सौभाग्य प्राप्त गर्नुभएको छ। गर्व गर्नुहोस् आफैमा। र अर्को कुरा हामी धेरै सुन्ने गर्छौँ हिँड्दै गर्दाखेरि, ए हजुरहरू कति भाइ? हामी यति भाइ। अनि बाबा आमा कसको साथमा बस्नु भएको छ? फलानाको साथमा। त्यो होइन, त्यस्तो कदापि भुलेर पनि नभन्नु होला। त्यस्तो बाबा आमा कुनै छोराको साथमा बस्ने होइन, हामी बाबा आमाको साथमा बस्ने सौभाग्य पाएका छौँ, गर्वको साथमा भन्ने गरौँ। अहिले हरेक ठाउँमा यो कलियुगको प्रभाव होला। अनेक बाबा आमाहरू, त्यो वृद्ध बाबा आमाहरू कहीँ वृद्धाश्रममा होस् अथवा कहाँ कहाँ गएर बिचरा धरधरी रुँदै रुँदै बसेका दृश्यहरू पनि हामी देख्छौँ। देख्दाखेरि हृदय भरिएर आउँछ। सकेसम्म आफ्ना बाबा आमाको सेवा आफैले गर्ने गरौँ। आउनुहोस् एउटा छोटो यही भावमा रहेको यो भजन हामी गुनगुनाउँ, त्यसपछि फेरि कथामा अगाडि बढ्नेछौँ। बोले भक्तवत्सल भगवानको जय। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। बाबा आमा रुँदैछन् घर घरमा। सबैले आफ्ना माता पितालाई सम्मान गर्दै, स्मरण गर्दै भजनको आनन्द लिगौँ। कुन देवता पूजने, घर का ईश्वर छोड़ी कहाँ कुन देवता खोजने। हो आमा बाबा रुवाएर कुन देवता पूजने, घर का ईश्वर छाड़ी कहाँ कुन देवता खोजने। जति तीर्थ व्रत तप दान गर पुण्य, आमा बाबा रोए भने सबै हुन्छ शून्य। कलियुगको यही हो कि धर्म, बाबा आमा रुँदैछन् घर घरमा। हो बाबा आमा रुँदैछन् घर घरमा। माथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसे अमृत चुसाउनेलाई।
माथि पाइला टेकाई हिँड्न सिकाउनेलाई आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई आमा बाबा भन्न पनि लाग्छ रे लाज एक्लै भए बुढा बुढी सन्तानकै माझ कलियुगको यही हो कि धर्म बाबा रुँदैछन् घर घरमा हो बाबा रुँदैछन् घर घरमा जय हो। छाती चुस्दा घिन लागे नहीं जो एकै वचन बोल्न पनि लाग्छ जो झुठो खाँदा छाती चुस्दा घिन लागे नहीं जो एकै वचन बोल्न पनि लाग्छ जो पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई हेला गर्छन् आफै मरै बाँच्न सिकाउनेलाई कलियुगको यही हो कि धर्म बाबा रुँदैछन् घर घरमा कलियुगको यही हो कि धर्म बाबा रुँदैछन् घर घरमा हो बाबा रुँदैछन् घर घरमा हो बाबा रुँदैछन् घर घरमा। प्रेमसँग आफ्नो आफ्नो माता पितालाई सम्झेर एकपटक सबैले भनौँ बोले आफ्ना आफ्ना माता पिताको जय। सबैभन्दा ठुला ईश्वर आफ्ना आफ्ना माता र पिता हुनुहुन्छ। चाहे हजुर डाक्टर बन्नुहोस्, चाहे हजुर पाइलट बन्नुहोस्, ठुलो इज्जतमान प्रतिष्ठामा किन नपुग्नुहोस्, जुन बाबा आमाले ताते ताते हिँड्न सिकाउनु भयो, जब सानै हुँदा आफूभन्दा ठुलो बनाउनु भयो, आफ्नो काँधमा राखेर ती बाबा आमाको अगाडि कहिल्यै ठुला ठालु नबनौँ। बस तिनी बाबा आमाको आशीर्वादले नै बस यहाँ पुगेको हौँ हामी सबैजना, जहाँ जहाँ पुगेका छौँ। जति तीर्थ व्रत गर दान पुण्य गर, ती बाबा आमा रोए भने व्यर्थै हुन्छ, तर व्यर्थै हुन्छ। तर यही भन्नुभएको छ यहाँ श्री सुखदेवजी महाराजले, जब माता पिता को सेवा गरेनौ, लायक भएर के भोर। यही भन्नुभएको छ। तसर्थ परीक्षित सेवा गर्नु, भगवानको चिन्तन गर्नु यही मनुष्यको धर्म हो। बस आसनलाई जितेर, प्राणायामलाई जितेर मन लगाउनु भगवान परब्रह्म परमात्मामा। यो मनुष्य चोला पाएर यदि सत्कर्म गरेनौँ भने व्यर्थ छ मनुष्य चोला पाउनु। आहार निद्रा भयमैथुनं च सामान्य एतद् पशुभिर्नराणाम्।
धर्मो हि तेषाम् अधिको विशेषः धर्मेण हीना पशुभिर्नराणाम्। यदि मनुष्य चुला पाएर पनि आहार निद्रा भय मैथुन यही कर्ममा भुल्ने हो भने खाने काम त पशुहरूले पनि गरेका छन्, निद्रा लाउँदा सुत्ने काम त पशुहरूले पनि गरेका छन्, केही डरलाग्दो चिज अगाडि पर्यो भने डराउने कुरा त पशुहरू पनि डराउँछन्, मैथुन आदि कर्महरू त पशुहरूले पनि गर्छन्। यही गर्नुपर्दछ। मनुष्य चोला पाएर धर्मो हि तेषाम् अधिको विशेषः। बस हामी सत्कर्म गरौँ। यदि आफूलाई हो म मनुष्य हुँ भनेर कहलाउने हो, आफूलाई मनुष्य मानव बनाउने हो भने दुखी असहायहरूको सेवा गरौँ, भगवानको चिन्तन गरौँ, धर्म कर्म गरौँ, माता पिताको सेवा गरौँ, अनि बल्ल हामी मानव हुन्छौँ। कर्मले हामी मानव बन्ने हो। बोले भक्तवत्सल भगवानको जय। होइन भने त नीतिशास्त्रमा भन्नुभएको छ चाणक्यजीले, धर्मेण हीना पशुभिर्नराणाम्। यदि त्यो गर्न सकेनौँ भने बस पशु र हामीमा कुनै फरक हुँदैन। उनीहरू चारवटा खुट्टाले टेक्छन्, पुच्छरसितका छन्, हामी दुईवटा खुट्टाले हिँड्ने पुच्छर नभएको पशु हौँ अरे। यदि त्यो गर्न सकेनौँ भने हस्तो दान विवर्जितो श्रुतिपुटो। बडा सुन्दर यहाँ दृष्टान्त छ एउटा, अब समय त छैन। एकजना धनवान सेठ रहेछन्, खूब जीवनमा धन सम्पत्ति कमाएका थिए, तर दान पुण्य भन्ने नाममा एउटा फुटी कौडी कहीँ अहिलेसम्म जीवनमा उनले दिन सकेनन्। कमाउने खूब गर्थे, बस खूब झोला भर्ने बोरा भर्ने ल्याउने, घरभित्र जमिनभित्र नजिक नजिक गाडेर कसैलाई थाहा नदिइकन राख्ने गर्थे। एक समय यस्तै आएछ, नजिकै एक गाउँमा एउटा यस्तै श्रीमद् भागवत अथवा कुनै पुराण भएको रहेछ। कुनै मठ मन्दिर निर्माण गर्नका लागि भनेर आर्थिक सहयोगार्थ सबले दान दिएका छन्। आफूले जति सकिन्छ त्यति दान दिएका छन्। पूर्वबाट आएका छन्, पश्चिमबाट आएका छन्, जसको जति सामर्थ्य हुन्छ त्यति दान दिएका छन्। अब ती सेठजीलाई त कहिले दिन त जानेकै थिएनन्, तर छोरा बुहारी घर परिवारको मनमा लागेछ, ओहो सबैले दान दिएका छन्, केही न केही त हामी पनि गर्नुपर्ने हो। आएर भनेछन् साँझ बाबालाई, अरे बाबा हजुरको यो ठाउँमा यत्रो ठुलो इज्जत छ, फलानो सेठ फलानो मुखिया भनेर चिन्ने गर्छन्, केही न केही त हामी पनि गर्नुपर्ने हो कि। सबैले सेवा गरिरहेका छन्, हजुरको यो प्रतिष्ठा हजुरको इज्जतको हिसाबले पनि हामी पनि केही न केही गर्नुपर्छ त्यहाँ गएर। अब सेठजी कहिले दिन जानेका थिएनन् साहुजी, बस त्यो सुन्ने बित्तिकै काँप्न थाल्यो, शरीर काँप्न थाल्यो। अब धेरै जब कर गरे घर परिवारले, अरूले भनेको त सुन्नेवाला थिएनन्, अब घरैका व्यक्तिहरूले, परिवारहरूले, श्रीमतीले, छोराछोरीले पनि धेरै कर गर्न थालेपछि अब केही न केही दिने निर्णय गरे आफैमा। अनि भोलिपल्ट बिहानै उठे, अब धेरै त किन दिन्थे र भित्र गए, एउटा 1 रुपियाँको सिक्का लिएर गएछन् मन्दिरतिर। हातमा त्यो 1 रुपियाँको सिक्का लिएर गएछन्। अनि गएर अब दान पात्रको अगाडि गएर उभिए। कतिपय भक्तहरू टिभी हेरेर बस्नु भएको छ, उहाँहरूलाई लाग्दै होला मेरै जस्तै रहेछ उहाँको पनि आदत त भन्ने लाग्दैछ होला हैन। अलि दिन कन्जुसाइ गर्ने भक्तहरूलाई खुब मनै सोच्नु भएको छ होला, मै जस्तो रहेछ मोरो। बोलो भक्तवत्सल भगवानको जय। अनि त्यो 1 रुपियाँको सिक्का लिएर गएछन् मन्दिरको अगाडि। अनि गएर त्यो सिक्कालाई हेर्छन्, अनि त्यो दान पात्रमा हेर्छन्, फेरि त्यो सिक्कालाई हेर्छन्,
अनि त्यो दान पात्रमा हेर्छन्, हे भगवान्, जीवनभरि कहिल्यै नदिएको आज दिन पर्ने भयो, बर्बाद हुने भयो, सर्वस्व जाने भयो, त्यस्तो छ मनमा। बस त्यो दिने कुरा सम्झिँदा सम्झिँदै पुरा चिडचिड भए, पसिना आउन थाल्यो, हातमा पनि पुरा पसिनै पसिना भयो। यसो हेर्दा त अब पसिना थियो, उनलाई लाग्यो ओहो हेर हेर यो सिक्का आज मेरो साथ छोडेर जानुपर्ने भयो भन्ने बुझेर हेर हेर रोएर पुरै भिजेको छ आँसुले भन्ने रहेछन्। अनि भन्छन् अरे सिक्का नडराई, डराउनु पर्दैन, मलाई यति दुःख दिएर यति रुवाएर मैले मबाट अलग गराउँदिन भो, मैले दिन्न भनेर अनि खल्तीमा राखेर फर्केर आएछन्। केही दिन पछि यता यस्तै यस्तै हिँड्ने क्रममा कतै जङ्गलको मार्ग हुँदै हुँदै कहीँ जानुपर्ने रहेछ। अब नाम त थियो गाउँघरमा फलानो मुखिया फलानो सेठ भनेर। अब केही डाकुहरूले चोरहरूले तिनी आउने बाटो कुरेर बसेका रहेछन्। फलानो मुखियालाई लुट्न पाए त केही न केही पाइन्थ्यो भन्ने ती डाकुहरूलाई मनमा रहेछ। त्यसपछि जब कहीँ जङ्गलको मार्ग हुँदै जाँदै थिए, ती चोरहरूको नजर पर्यो, सिधा गए लुटे, सम्पत्ति जे थियो लुटे, त्यो शरीरलाई मारे, फालिदिए एउटा गैरातिर कुनामा। अब अनकन्टार जङ्गल थियो, अरू कसैलाई थाहा भएन मारेर फालेको, अरूलाई त केही थाहा भएन। चोरहरू पैसा लिए, जे थियो सम्पत्ति लिएर भागेर गए। अब त्यो जङ्गलमा त्यो कुनामा स्यालको एउटा झुण्ड मण्डली ग्रुप आएछ, समूह, स्यालको समूह। अनि आएर अब त्यो मरेको त्यो लासलाई देखेपछि शरीरलाई उनीहरू पनि भोकाएर आत्तिएका, के खाउँ भएको, मान्छेको लास देखो यही भए पनि खाउँ भनेर सबैजना गोल भएर बसेछन्। अनि एउटा सानो सानो स्यालले गएर च्याप्प समातेर त हातबाट खान सुरु गर्छु भनेर खान थालेछ। अनि त्यति बेला त्यो स्यालहरूको बिचमा एउटा जो नायक थियो, उसले तुरुन्त मना गरे, एकछिन नखाऊ यसलाई, अहिले खान हुँदैन। किन? हस्तौ दान विवर्जितौ श्रुति पुटौ सारस्वत द्रोहिणो। यो व्यक्तिको यो हात छ नि, यो हात यो यति पापिष्ट छ, कहिले यी हातले दान दिने कुरा गर्दै गरेन, कहिले भगवानको सेवाको मूलक काम गर्दै गरेन। यस्तो यो पापिष्ट हातलाई खान हुँदैन, यसलाई खायो भने त हामी पनि अगति परिन्छ, भो छोडिदेऊ नखाऊ। अनि अर्को त्यस ठिक छ हातबाट नखाने, उसो भएदेखि अर्को आयो, त्यसो भएदेखि यो कानबाट खान सुरु गर्छु मैले। अर्कोले भन्छ त्यो नायकले भन्छ होइन यसको त कान पनि अशुद्ध छ, कहिले भगवानको भजन पनि सुनेन, कथा पनि सुनेन, यस्तो व्यक्तिको त कान पनि खानु हुँदैन। अर्को आयो, त्यसो भए ठिक छ नि त कान नखाउँला, शिरबाट टाउकोबाट खान सुरु गरौँ। त्यो नायकले भन्छ न यसको टाउको पनि ठिक छैन, कहिले न त मन्दिरमा गएर टाउको झुकाउन जान्यो, न त कहिले आफ्ना सम्माननीय व्यक्ति मातापिताको अगाडि शिर निहुराउन जान्यो, कहिले न त साधु सन्तहरूको अगाडि गएर आफ्नो शिर निहुराउन टाउको झुकाउन जान्यो। बस जहिले पनि अहङ्कारले अभिमानले खुब माथि माथि हेर्दै शिर ठाडो गर्दै हिँड्यो माथि माथि। यस्तो व्यक्तिको त शिर पनि खानु हुँदैन। ठिक छ, उसो भए पाउबाट खान सुरु गरौँ। यसको पाउले कहिल्यै न त तीर्थमै गयो, न त भगवानको मन्दिरमा परिक्रमा नै गर्यो, बस यस्तो पाउ पनि खान लायक छैन। के खाने त के खाने, अब कहीँ न कहीँ त खाउँ, केही न केही त खानको लागि लायक होला। अर्को सानो स्यालले भने उसो भए ठिक छ, अरू सबै अशुद्ध रहेछ, पेटबाट खान सुरु गरौँ न त। स्यालको नायकले भन्छ सबैभन्दा अशुद्ध त त्यही पेट छ, कतिजनालाई ठगेर दलाली गरेर रुवाएर अर्काको नाममा आएको पैसा अर्काले खाएर, कहाँ विदेश लान्छु भन्दै ठगेर, होइन के हो के गरेर
अर्कालाई रुवाएर कमाएको आर्जेको पैसाले त्यो पेट उधार भरेको छ। त्यस्तो चिजले भरिएको त्यो पेट कहिल्यै खान हुँदैन। छिछि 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 हामी अभागी परिन्छ। बरु एक दिन भोकै बसेर केही हुनेवाला छैन, जाउँ यसलाई छोडेर। बस भन्नुको मतलब सज्जन वृन्द, एउटा मरेपछि पनि त्यो हिंस्रक प्राणीहरूका लागि पनि काम नलाग्ने नबनाऊ यो मानव चोलालाई। कमसे कम सत्कर्मको लागि पाएको चोला छ। आफूले जहाँ जे सकिन्छ त्यो सहयोग गरौँ, सेवा गरौँ, दुखीहरूलाई सेवा गरौँ, अनाथहरूलाई सेवा गरौँ। भगवानको त्यो कृपालाई सम्झेर भगवानलाई हामी बेला बेलामा धन्यवाद दिने गरौँ। दुखीहरू असहायहरूको सेवा नै भगवानको सेवा हो। मठ मन्दिर सामाजिक कार्यहरूमा सेवा गरौँ। माता पिताका लागि केही कर्म गरौँ। यही बेला हो, यही समयमा। र मैले यो पनि भन्न चाहन्छु प्रसङ्गमा, भोलि विशेष दिन रहेको छ, माता तीर्थ श्राद्ध गर्ने दिन। सबैजना आउनुहोस्, देवघाटमा आउनुहोस् अथवा गोकर्णेश्वरमा जानुहोस्, जहाँ जहाँ सम्भव हुन्छ। अझै सकेसम्म मकर सङ्क्रान्तिको बेला पनि छ, देवघाट तीर्थमा आउनु यहाँहरूलाई अत्यन्त राम्रो हुन्छ। सम्भव छ भने आउने, सकेको जति दान पुण्य पनि गर्ने। भगवानले यदि त्यो सामर्थ्य दिनुभएको छ भने, होइन भने पनि पितृको नाममा एक मुट्ठी जल तर्पण गर्ने, आएर पितृको नाममा केही सङ्कल्प गर्ने, अन्न सिधा आदिको सङ्कल्प गर्ने। यो कार्यमा हामीहरू सबैजना जोडियौँ। भगवानले दिएको यो सुन्दर चोलालाई व्यर्थै नगुमाऊ। बोले भक्तवत्सल भगवानको जय। यहाँ पनि 18 पुराण भएको छ। यहाँहरू अवश्य पनि 18 पुराणको म पनि कर्ता बन्छु। के नै रहेछ र मरेर जाँदा लिएर जाने, बस 18 पुराणको कर्ता। अन्न क्षेत्र देवघाटमा चलाउने हाम्रो यो सङ्कल्प छ। विश्व जागरण महाअभियान ट्रस्टको यो सङ्कल्पमा यदि यहाँहरू पनि जोडिन चाहनुहुन्छ भने अवश्य पनि तुरुन्त फोन गर्नुहोला। टेलिभिजनको स्क्रिनमा जो नम्बर दिएको छ, फोन गरेर आफूले जे सकिन्छ ती अनाथहरू, बालकहरूलाई, बटुकहरूलाई भोजन गराउने कार्यक्रममा, एक छाक भोजन गराउने कार्यक्रममा जोडिन सकिन्छ कि, अथवा पितृहरूको नाममा अन्य केही कार्य गर्न, शिलालेखमा नाम अमर र अजर रहने गरी सेवा गर्न सकिन्छ कि, यहाँहरूले अवश्य पनि गर्नुहोला। फोन नम्बर दिएकै छ। यहाँहरूकै सुविधाका लागि फोन गरेर बुझ्न सक्नुहुनेछ। बोले भक्तवत्सल भगवानको जय। कृष्ण कन्हैया लालको जय। हरे आज छ त यो जिन्दगी, भोलि परको। आज छ त यो जिन्दगी, भोलि परको। हे कस्तो चोला दियो प्रभु छैन भरको। अरे आज छ त यो जिन्दगी, भोलि परको। कस्तो चोला दियो प्रभु छैन भरको। आज छ त यो जिन्दगी, भोलि परको। कस्तो चोला दियो प्रभु छैन भरको। आज छ त यो जिन्दगी, भोलि परको। कस्तो चोला दियो प्रभु छैन भरको। आज छ त यो जिन्दगी, भोलि परको। कस्तो चोला दियो प्रभु छैन भरको। जय हो। सबैले हात माथि गरेर खाली सेवा गर्दै। आज छ त यो जिन्दगी, भोलि परको। कस्तो चोला दियो प्रभु छैन भरको। आज छ त यो जिन्दगी, भोलि परको। कस्तो चोला दियो प्रभु छैन भरको। अरे कस्तो चोला दियो प्रभु छैन भरको। अरे कस्तो चोला दियो प्रभु छैन भरको। भोले भक्तवत्सल भगवानको जय। अझ एउटा भजनमा नाचौँ है त।
हरे हरे भजनैले आनन्दमा छु अहिले आनन्दमा छु अहिले हे हरि भजनैले आनन्दमा छु अहिले आनन्दमा छु अहिले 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 हे भगवान हरि भजनैले आनन्दमा छु अहिले आनन्दमा छु अहिले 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 हरि बोले भक्तवत्सल भगवान को जय आनन्द कंद भगवान को जय यसरी श्री सुखदेवजी महाराजले परीक्षितलाई यी कथाहरू श्रवण गराइरहनु भएको छ। अब अगाडिका प्रसङ्गहरूमा केही विशेष सृष्टिको क्रमलाई बढाउनु भएको छ, बताउनु भएको छ सृष्टि कसरी भयो। सँगै यहाँ चतुश्लोकी भागवतको पनि ज्ञान दिनुभएको छ। अहमेवा समेवाग्रे नान्यद यद सद सद परम पश्चादहं यदेतच्च यो वशिष्येस्तसोऽस्म्यहं रीतेऽर्थं यद् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु च वचेष्वनो प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम् एतावदेव जिज्ञासं तत्त्वजिज्ञासुनात्मनः अन्यव्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। चतुश्लोकी भागवतको यहाँ विशेष ज्ञान दिनुभएको छ। भगवानले भन्नुहुन्छ, हे ब्रह्माजी, यो सृष्टिको पूर्वमा पनि म नै थिएँ र यो सृष्टिको बिचमा पनि म नै छु, अन्त्यमा पनि म नै रहनेछु। बस म एक थिएँ, अनेक बन्ने इच्छा भयो, नाना प्रकारका लीलाहरू गर्ने मलाई इच्छा भयो। अनि मैले अनेक अनेक प्रकारका रूपहरू धारण गरेँ। कहिले बाराह बनेर आएँ, कहिले नृसिंह बनेर आएँ, कहिले माछाको रूप धारण गरेर आएँ। बस जब जब धर्ममा हानि हुन्छ अथवा मलाई अनेक अनेक प्रकारका लीलाहरू गर्ने इच्छा हुन्छ, अनि मैले अनेक रूपहरू धारण गर्दै आएँ। यो संसार भनेको के हो त भन्दा भगवानको एउटा खेल मैदान हो। जसरी साना साना बालकहरू भाँडाकुटी खेल्छन् नि, भाँडाकुटी खेल्ने बेलामा एकैछिनमा त्यहाँ खाना बनाउने भाँडा पनि त्यही हुन्छन्, यत्र यत्र साना ती ढक्कनहरू, खाना बनाउने पनि त्यही हुन्छन्, आमा पनि त्यही कोही बनेको हुन्छ, बाबा पनि त्यहाँ कोही बनेको हुन्छ, गाडी चलाउनेवाला पनि त्यहाँ कोही बनेको हुन्छ, खानेकुरा पनि त्यहाँ माटोको किन नहोस् एकैछिनका लागि पात पातमा तयारी हुन्छ, सब चिज तयारी हुन्छ। खूब खेल्छन् जबसम्म मन हुन्छ, तब जब असली आफ्नो मातापिताको याद आउँछ अनि त्यो बनाएको घर पनि भराङभुरुङ हुन्छ, खानाका लागि बनाएका चिजहरू पनि सबै यत्र अस्तव्यस्त सबै लथालिङ्ग बनाएर जस्ताको तस्तै बनाएर अनि आफ्नो असली मातापिताको पासमा जान्छन् ती बालकहरू। त्यस्तै चाहिँ भगवानलाई पनि खेल खेल्न मन लाग्यो।
प्रभुको यो भाँडाकुटी हो। यहाँ पठाइदिनु भयो, कसैलाई बाबा बनाएर पठाइदिनु भयो, कसैलाई आमा बनाएर पठाइदिनु भयो, कसैलाई हजुरबुवा बनाएर पठाइदिनु भयो, कोही साना साना बालकहरू बच्चाहरू बनाएर पठाइदिनु भयो। जबसम्म लीला गर्ने इच्छा हुन्छ, संसारका अनेक प्रकारका लीलाहरू गर्नुहुन्छ प्रभुले। जब लीला गरेर अब मन भरिन्छ खेल खेलेर, फेरि यो सारा विश्व ब्रह्माण्ड आखिर प्रभुकै रूप हो। सब चिजलाई एकै ठाउँमा समाहित गरेर त्यो अनेक बनेको प्रभु फेरि अन्तिममा एक बन्नुहुन्छ। बोले भक्तवत्सल भगवानको जय। जस्ता प्रकारले एउटा सुनको डल्लो हुन्छ, घरमा छ सुन, अनि हजुरलाई त सुन त थियो तर गहना बनाएर लगाउने इच्छा भयो। त्यही सुनलाई अलिकति निकाल्नु भयो, कहिले कानमा लगाउने कुरा बनाउनु भयो, फेरि नाकमा लगाउने बनाउनु भयो, अनि के यहाँ झुन्डाउने तिलहरी फिलहरी के बनाउनु भयो, सिख्री सिख्री जे हो के लगाउने इच्छा छ खुब बनाउनु भयो। अनि त्यो गहना लगाएर जब रहर पुगे, के रहेछ र बस भयो अब भन्नुभयो। सारा गहनाहरूलाई एक ठाउँमा जम्मा गरेर बस त्यो सुनारकोमा लगेर त्यो ज्वेलरमा लगेर त्यसलाई फेरि एउटै त्यही सुनको डल्लो बनाएर राख्नुभयो। बस भगवान परब्रह्म परमात्मा पनि त्यस्तै हो। त्यो वास्तविक भगवानको सत्ता एक सत्ता छ। हिजो पनि मैले भनेको थिएँ, सत्य स्वरूप परमात्मा हुनुहुन्छ, कहिले अनेक अनेक रूपमा यहाँ आउनुहुन्छ। बडे दिव्य यहाँ ज्ञान दिनुभएको छ प्रभु ब्रह्म परमात्माले। बोले भक्तवत्सल भगवानको जय। सँगसँगै यहाँ द्वितीय स्कन्द पूर्ण हुन्छ। तृतीय स्कन्दमा अगाडि गएर बडा दिव्य यहाँ विदुर र उद्धवको संवाद छ। अब धेरै लम्ब्याउने समय त छैन हामीसँग, लाइभको समय सकिसकेछ। अब 15 मिनट मात्र बाँकी छ। विदुर र उद्धवको बडा यहाँ दिव्य संवाद छ, अनि उद्धव र मैत्रेयको पनि यहाँ दिव्य संवाद छ। मैत्रेय विदुरको प्रश्न छ मैत्रेय प्रति। विदुरले भन्नुहुन्छ, सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस्ततैव दुःखं यदत्र युक्तं भगवन् वदेन। विदुर र मैत्रेयको मात्रै संवाद होइन, यो प्रश्न त हामी सबैको हो। किनभने सुख पाउने इच्छा कसलाई हुँदैन र, हो कि होइन? यहाँ भन्नुहुन्छ, हे गुरुदेव, मनुष्यले कर्म गर्छ के का लागि? सुख पाउनका लागि। सुखाय कर्माणि करोति लोको। कर्म गर्छ के का लागि? सुख पाउनको लागि। हरेक काम गर्छ। सानो थियो पढ्न गयो, पढेर विद्वान बन्छु, धन सम्पत्ति कमाउँछु अनि सुख पाउँछु भनेर, कति के गरे, घर बनायो सुख पाउँछु भनेर, गाडी घोडा किन्यो सुख पाउँछु भनेर, पहाडतिर बस्ने गर्थ्यो सुख पाउनलाई तराईतिर झर्यो। केही गरेर सुख पायो? पाएन, छैन सुख, केही गर्दा पनि भएन। यो संसारको सुख भनेको कस्तो हो त भन्दा यहाँ श्री सुखदेवजी महाराजले आफ्नै शब्दमा भन्नुभएको छ, विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवन् वदेनः। जब प्रश्न गर्नुभयो त भन्नुहुन्छ, यो संसारको सुख भनेको कस्तो हो त भन्दा, एउटा दलदलमा फसिएको व्यक्ति, हिलोमा त्यो दलदलमा फसिएको व्यक्ति बाहिर निस्किनको लागि जति प्रयत्न गर्छ, जति छटपटाउँछ, जति त्यहाँ चल्छ, त्यति झन् भित्रभित्र दबिँदै जान्छ अरे, झन् भित्रै डुब्दै जान्छ। त्यो माथि आउन सक्दैन, झन् झन् गाडिँदै जान्छ त्यहाँ। संसारको सुख भनेको पनि त्यस्तै हो, केही फरक छैन। बस व्यक्तिले सुख पाउनका लागि, भन्नुहोस्, एउटा सामान्य बाटोमा माग्दै हिँड्ने एउटा भिखारी थियो।
अब उसको मनमा लाग्यो हो नि मलाई कति साह्रै दुःख छ, यो भगवानले पनि कति दया नगर्या होला, दुःख दिनलाई यो संसारलाई मैलाई देख्यो हे दैव, कमसेकम एउटा सानो झुपडी भइदिएको भए, यस्तो चिसो शीत लहर चलिरहेको बेलामा त्यहाँ खुस्स गएर बस्न तातोमा कति आनन्द हुन्थ्यो होला। सोच छ अरे त्यसले। मान्नुहोस् 1-2 महिनामा भगवानको कृपा भयो, त्यो झुपडी बन्यो, उसको गयो त्यहाँ बस्न थाल्यो। 1-2 दिन 2-4 दिन उसलाई सुखको अनुभूति हुन्छ, केही क्षण तुरुन्तै उसको मन फेरि अझै माथि पलाउँछ। ओहो यत्तिको झोपडी त भयो, अब यो खरको झोपडी कति बेला हावा आएर उडाएर लिएर जाने हो, कहीँबाट आगो सागो लाग्ने हो कि कमसेकम हुन एउटा यसो टिनको छाप्रो बनाउन पाए त कति आनन्द हुन्थ्यो। उसको मन अझै पग्लिन्छ, अझै बढ्दै जान्छ। अनि फेरि मानुस भगवानको कृपा भयो, सानो टिनको छाप्रो बन्यो, उसले फेरि सोध्छ अब यो टिनको छाप्रो मुनि बसेको छ, पानी पर्यो भने गडाङ र घुडुङ गर्छ, निद्रा डिस्टर्ब हुन्छ, निदाउन नपाइने हैन, हावा लायो भने त्यस्तै हुन्छ, शीत त्यही माथिबाट तप तप चुइन्छ, कमसेकम यति ढलान गर्न पाए त कति राम्रै, कति आनन्द आउँथ्यो। अझै बढ्दै जान्छ उसको मन। जसरी दलदलमा फसिएको भनेको यही हो, फसिँदा जब भित्र गाडिँदै जान्छ भन्नुभयो नि, यही हो भनेको। मान्नुहोस् राम्रै घर बन्यो, अब अझै मन पलाउँदै गयो। रोडमा माग्दै हिँड्ने भिखारी थियो, घर बन्यो, प्लास्टर गरेर ढलान गरेर, सन्तोष भएन। अनि सोच्छ सबै मधेस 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 भनेका छन्, कमसेकम एउटा घडेरी भरतपुरतिर गएर किन्न पाए त कति आनन्द हुन्थ्यो। अनि आउँछ दौडिँदै फेरि यतैतिर। मान्नुहोस् प्रभुको कृपा भयो, त्यो पुकार भगवानले सुन्नुभयो। भरतपुरको ठ्याक्क एयरपोर्ट नजिकै एउटा राम्रो घडेरी पनि पायो। सुख भयो? भएन। अब यहाँ पनि आएर राम्रै घर बनाउनु पाए हुन्थ्यो भन्ने हुन्छ। भगवानको कृपाले घर पनि बन्यो, अझै सन्तोष भएन। बस अब त घर बन्यो, कमसेकम एउटा गाडी किन्न पाए त कति आनन्द हुन्थ्यो भन्ने हुन्छ उसको मनमा। मान्नुहोस् गाडी पनि आयो, अब त छोराबुहारी राम्रै ठाउँमा पुगे, विदेशतिर गए। छोराबुहारीहरू आउँछन् काठमाडौँबाट फेरि यहाँ आउन पर्ने, कति झन्झट, कमसेकम उतै काठमाडौँतिर एउटा घर ठडाउन पाए कति आनन्द हुन्थ्यो। यस्तो हुन्छ मनमा। मान्नुहोस् त्यो पनि कृपा भगवानको भयो। सुख हुन्छ हुँदैन अझै पनि, फेरि मनमा लाग्छ छोराबुहारी विदेशतिरै छन्, उतैतिर गएर सँगसँगै वहीँ गएर राम्रै महल बनाएर बस्न पाए हुन्थ्यो। अझै मन बढ्दै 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 जान्छ। त्यही भएर कहिल्यै पनि त्यो सुख भन्ने कुरा यो संसारमा छँदै छैन। वेदमा भनिएको छ दुःखालयम अशाश्वतम, यो संसार भनेको दुःखको सागर हो। हामीहरू यदि औषधालयमा गएर हामी भोजन मागेर पाइँदैन, दबाईको दोकानमा दबाई नै पाइन्छ। यदि हामीहरू गयौँ पुस्तकालयमा गएर ज्वरो आएको दबाई दिनु हजुर, अनि 1 प्लेट खानेकुरा दिनुहोस् भनेर पाइँदैन। त्यो पुस्तकालयमा गएर पुस्तक नै किन्न पाइन्छ। यो संसार भनेको एउटा दुःखालय हो। यो संसारमा आएपछि हामीले दुःखै पाइन्छ कुनै न कुनै माध्यमबाट। हो एकैछिन सुख भएको अनुभूति हुन सक्छ, तर वास्तविक सुख हुँदैन। भोले भक्तवत्सल भगवानको जय। यो संसारको सुख जस्तै एउटा लुतो आएको व्यक्तिले, प्रहलादजीले पनि यही भन्नुभएको छ आफ्नो पिताजीलाई सम्झाउँदै। सप्तम स्कन्दमा त्यो प्रसङ्ग आउँछ। कण्डु यनेन करयो, यस्तै श्लोक छ, एउटा दिव्य श्लोक छ। प्रहलादजी महाराजले भन्नुभएको छ लुतो आएको व्यक्तिले एकछिन कनाउँदाखेरि खुब आनन्दको महसुस हुन्छ, फेरि एकछिनपछि फेरि पोल्न थाल्छ, फेरि झन् चहर्याउन थाल्छ। यो संसारको सुख भनेको पनि त्यस्तै हो। यो संसारको चिजले कहिले पनि सुख दिँदैन। हरिहर भगवानको जय। कृष्ण कन्हैया लालको जय। हरे हरे राम। हे कालो कपाल फुलेर
सेतै भइसक्यो कालो कपाल फुलेर सेतै भइसक्यो हे भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो रे कालो कपाल फुलेर सेतै भइसक्यो भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो कालो कपाल फुलेर सेतै भइसक्यो भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो हरि बोल श्री राधे कालो कपाल फुलेर सेतै भइसक्यो भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो कालो कपाल फुलेर सेतै भइसक्यो भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो कालो कपाल फुलेर सेतै भइसक्यो भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो कालो कपाल फुलेर सेतै भइसक्यो भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो हे उमेर गइसक्यो हे उमेर गइसक्यो लौ न भक्त हो उमेर गइसक्यो हे भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो हे भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो कालो कपाल फुलेर सेतै भइसक्यो भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो कालो कपाल फुलेर सेतै भइसक्यो भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो हाम्रो भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो हरि भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो भोले भक्तवत्सल भगवान को जय।